नमस्कार कार्यक्रम बुद्ध राइजमा यहाँलाई हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग केन्द्रित रहेर कुराकानी गर्ने गर्छौँ आज पनि हामी एउटा विषयवस्तु त्यस्तै एकजना व्यक्तित्व लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ यति बेला जताततै तिसको रौनकता छाएको छ आफन्त र दिदी बहिनी बिचमा माया ममता बाँड्ने वर्षभरि थकाइ बिर्साउने चाड तिज हो र यसको रौनक अहिले हिजोआज तिज नजिकिँदैछ रौनकता पनि बढिरहेको छ बलि त नेपालमा चाडपर्व मनाउने र चाडपर्वलाई बुझ्ने र त्यसलाई आत्मसात गर्ने तरिका पनि बदलिँदै गइरहेको हामी पाउन सक्दछौँ महिलाको अवस्था हिजोभन्दा आज फेरिएको छ समाज र विश्व बुझ्ने दृष्टिकोण पनि अहिले बदलिएको अवस्था छ यी बिचमा तिज लगायत अरू चाडपर्वले विकृति निम्ताएको र मौलिकता बिर्सिएको आलोचना पनि यी बिचमा हामी सुन्न सक्दछौँ के साँच्चै चाडपर्वमा विचलन आएको हो त यसमा महिला मात्रै दोषी छन् कि समग्र हाम्रो समाज समग्रमा चाडपर्व रौनक कायम गर्दै सद्भाव र आत्मीयता बढाउने गरी कसरी मनाउनु पर्छ तिज भन्ने विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामीसँग कुराकानी गर्नको लागि उमा ढकाल हुनुहुन्छ हिन्दू जागरण नेपालका केन्द्रीय उपाध्यक्ष आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद आर हुनुहुन्छ ठिकै छ हजुर सर्वप्रथम त यहाँलाई हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु हस् धन्यवाद हजुरहरूलाई पनि र समस्त हाम्रो सनातन धर्ममा जति पनि आस्था राख्नुहुने सम्पूर्ण दिदीबहिनी र हाम्रो दाजुभाइहरूलाई पनि हरितालिका तिजको धेरै धेरै शुभकामना हस् हस् सर्वप्रथम यहाँलाई मैले एउटा क्वेसन राख्न चाहेँ होइन यो तिज के हो कसरी बुझ्नुभएको छ तपाईँको जीवनमा तिजको महत्त्व के छ यहाँबाट आजको कार्यक्रमको सुरुवात गरौँ है हस् धन्यवाद धेरै राम्रो कुरा ल्याउनु भयो धेरै धेरै आभार प्रकट गर्छु तिज वास्तवमै अत्यन्त राम्रो पवित्र चाड हो यो चाहिँ आदि अनादिकालदेखिबाट शिव र पार्वतीको सम्बन्धलाई लिएर यो जोडिएको छ वास्तवमा भन्नुपर्दाखेरि पार्वतीजीले सङ्कल्प गरेर शिवलाई पाऊँ भनेर जुन व्रत बस्नुभएको थियो त्यो कारण त्यो फलितको लागि र विशेष गरी महिलाहरूलाई पार्वती मातासँग र शिवलाई पुरुषसँग एक अर्कासँग जोडिएको यो अत्यन्त राम्रो सम्बन्ध छ यो तिज अत्यन्त भरपूर्ण मनोरञ्जनको श्रद्धा भक्ति प्रेमले भरिएको यो चाड हो हजुर हजुर तपाईँको जीवनमा यसको महत्त्वलाई चाहिँ कसरी बुझ्नुहुन्छ मेरो जीवनमा त अत्यन्त यो वर्ष दिनको एक दिन आउने चाड हो यो अघिल्लो दिन हामी चाहिँ अब मेरो म त अब विवाहित भएको पनि 30 वर्ष भइसक्यो हामी घरमा हुन्छौँ घरबाट कहिले दाजु दिदी भाउजूले बोलाउनुहुन्छ भनेर हामीले फोन अथवा केही म्यासेज कुरेर बसेका हुन्छौँ त्यो कुरेर बस्दाखेरि उहाँहरूबाट कहिले आउँछ त्यो आउँछ उत्तर आइसकेपछि यति आनन्द लाग्छ भर्खर पनि म अहिले चाहिँ श्रीकृष्ण जन्माष्टमी मनाएर आइपुगेको छु फर्केर र यो अत्यन्त सौहार्दपूर्ण र हर्षोल्लास दिदीबहिनीहरूलाई दुःख सुख साटासाट गर्ने अझ पहिलाको कुरा गर्नुपर्दाखेरि त सासूले दिएको पीडा ससुराले दिएको पीडा अमाजुले दिएको पीडा श्रीमानले दिएको पीडा पोख्ने चलन थियो तर अहिलेको लेभलमा चाहिँ हेर्नुपर्दाखेरि अत्यन्त राम्रो सुधार पनि हुँदै गएको छ असाध्यै मनपर्छ समाज परिवर्तन भयो समाज परिवर्तन पीडा चाहिँ अहिले नानीहरूलाई पाउने पीडा कम भयो भन्ने एकदमै हजुर हजुर बिल्कुल बिल्कुल हजुर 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 जस्तो यहाँले 30 वर्ष भइसक्यो म वैवाहिक जीवनमा बाँधिएको पनि भनेर भन्नुभयो होइन जस्तै विगतमा पीडाको कुरा थिए यस्तो यस्तो थियो भनेर पनि भन्नुभयो होइन समग्रमा यहाँले तुलना गर्नुपर्दा अहिलेको तिज र पहिलेको तिजलाई हुन त एक अंशमा यहाँले भन्नुभएको छ यो प्रकारको यो तरिकाको हुन्थ्यो भनेर त भन्नुभएको छ तर पनि अलिकति तुलना गरिदिनुहोस् न यहाँले के पाउनु भएको छ अत्यन्त राम्रो कुरा यो के भन्दाखेरि हिजोको तिजमा चाहिँ हामीले एक दिन मात्रै हजुर हजुर विशेष गरी एक दिन हरितालिका तिजकै दिन चाहिँ शिवलाई पाऊँ भनेर जुन पार्वती माताले व्रत बसेर निराहार चाहिँ पानी पनि नखाइकन व्रत बस्नु त्यस्तै हामीले पनि राम्रो पतिदेव पाऊँ अथवा पतिदेवको सुस्वास्थ्य निरोगीको लागि चाहिँ हामी व्रत बस्दै हरितालिका तिज मनाइन्छ त्यो तिजको विशेष भन्नुपर्दाखेरि
आमा बुवासँग प्रेम अनि सासु ससुराको चाहिँ प्रेम त्यो पुख्त गर्ने अनि बाहिरी कुराहरूलाई चाहिँ लिएर आएर प्रेमको सौराज सबैसँग हातै माल्रो गर्दै हामीले प्रेमपूर्णले चाहिँ गीतको माध्यमबाट मनोरञ्जन र श्रद्धा भक्तिले हामीले गाइन्छ अत्यन्त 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 राम्रो छ. हजुर हजुर, जस्तो ट्याक्कै यहाँले म यो सवाल यहीँनिर जोड्न चाहेँ. हामी व्रत बस्ने गर्छौँ भनेर व्रतको कुरा पनि जोड्नु भयो होइन. पछिल्लो समय यो महिला सशक्तिकरणको कुराहरू पनि उठिरहेका छन् होइन. हामी व्रत बस्छौँ, महिलाहरूको चाडपर्व भन्छौँ, तर व्रत पनि पुरुषकै लागि बस्छौँ. महिलाहरूको लागि के त यो पनि राम्रो पक्ष होइन भन्ने कुराहरू पनि बहसमा आइरहेका छन् होइन. विशेष गरी यो सशक्तिकरणको सवालमा यो विषयलाई यहाँले के भन्नुहुन्छ? यो व्रत बस्नु कतिको राम्रो हो होइन? शरीरको लागि व्रत बस्नु राम्रो होला, तर पुरुषको लागि राम्रो पति पाउनको लागि, पुरुषको सुस्वास्थ्य दीर्घायुको कामनाको लागि यो व्रत बसिन्छ, त्यसमा महिलाको प्रतिनिधित्व चाहिँ यसमा पनि भएन है भन्ने कुराहरू पनि त छन् नि होइन. यो अहिलेको जुन सन्दर्भमा जो महिला आधुनिकरण भन्छ के, यो अहिलेको जुन विकृति छ, तर अहिले त्यति साह्रो दुई विगत तिन वर्ष चार वर्ष अगाडि जुन कुराहरू उठिरहेको त उठान थियो, तर अहिले यो वर्ष चाहिँ अलिक धेरै कम भएको छ. तर के भन्दाखेरि वास्तविक कुरा बुझ्दै गए, अहिले चाहिँ योगलाई पनि जोडिँदैछ, योगको माध्यमबाट पनि जोडिँदैछ. म एउटा जीवन विज्ञानको प्रशिक्षक पनि हो र हिन्दू जन नेपाल को केन्द्रीय उपाध्यक्ष, यो आध्यात्मिक तवरतिर पनि छु. वास्तवमा भन्नुपर्दाखेरि यो अहिलेको चाहिँ किन हामी श्रीमानकै लागि व्रत बस्ने भन्ने कुरा जुन छ त्यो बिल्कुल होइन. एक अर्काका शिव र पार्वती, जस्तै हामी श्रीमान श्रीमती एक अर्काको र दुई पाङ्रा भन्ने चलन छ नि. जसले सद्भाव माया प्रेम गरिन्छ त्यसबाट अवश्य नै फल प्राप्त हुन्छ है. व्रत गर्नाले त आफ्नो स्वास्थ्यको लागि आफैलाई फाइदा छ नि. नाम छ हिजोको कुरा चाहिँ श्रीमानको नाममा छ, तर आफ्नो लागि व्रत बस्ने हो. त्यो ढुक्क हुँदा हुन्छ, ढुक्कले गर्दा हुन्छ, आफ्नो लागि हो. सक्नुहुन्छ व्रत बसौँ, सक्नुहुन्न धेरै बाहिर बाहिर कुरा गर्दै हिँड्न जरुरी पनि मैले देख्दिनँ. हस् हजुर हजुर, जस्तो यो तिज मनाउने परम्परा शैली पनि बद्लिँदै गएको छ होइन. यो विषयमा धेरै कुराकानीहरू पनि उठ्ने गरेका छन्. यो पछिल्लो समयमा तिज मनाउने परिपाटीलाई चाहिँ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? बिल्कुल, हाम्रो पहिला चाहिँ साधन स्रोतहरू पर्याप्त मात्रामा थिएन. अहिले चाहिँ हामी पहाडबाट तराईतिर ओह्रालो लाग्ने छ, तर मैले काठमाडौँमा पनि त्यति साह्रो देखिनँ. म भर्खर एक दुई दिन तिन दिन अगाडि गएको थिएँ. अहिले फर्किँदाखेरि हाम्रो तराईमा किन यस्तो बढी भयो भने साधन स्रोतको मात्रा पर्याप्त छ. एक दिन मनाएर मैले पनि त त्यसको दर खुवाउन सक्छु नि त. मेरो आफ्ना दिदीबहिनीहरूलाई, मेरा माजुलाई, मेरा नन्दलाई, सबैलाई मैले चाहिँ खुवाउन सक्छु भन्ने मात्रै, र भाउजूले अथवा आमाहरूले पनि आफ्नो माइत पनि जान पाउने अवसर कति राम्रो सुविधा छ अहिले. त्यो चाहिँ प्रयोग गर्न परेन त, फेरि हेर्नु त कति राम्रो. सद्भाव यो चाहिँ सबै एक आपस यो यसलाई चाहिँ अन्यथा लिन मैले चाहिँ उचित देखिनँ. अत्यन्तै राम्रो छ. हजुर, जस्तो यो एउटा क्षेत्र भयो होइन. यो क्षेत्र एउटा यो समाजमा हामी विभिन्न किसिमका मानिसहरू बसोबास गर्छौँ. एउटा वर्गको व्यक्ति जस्तो तपाईँ जस्तो व्यक्ति 15 दिन अगाडिदेखि दर खाने कार्यक्रम गर्नुहोला, अर्को वर्गलाई होइन अर्को समुदायलाई त्यसले अलिकति फरक पार्छ कि? हुने खाने वर्ग र हुँदा खाने वर्गलाई पनि यसले अलिकति असर पर्छ कि? यही समाजमा हामी बसोबास गर्छौँ, त्यो त अवश्य थोरै त असर त पर्छ नै. हजुर हजुर, त्यो म मान्छु. तर पहिला चाहिँ हामीले हाम्रो पहिरन पनि हेर्नु न, सादा छ, एउटा सादा टिका, यो सादा रातो साडी होइन, अनि सादा पोते है, हाम्रो सादा चुरा, महँगो चुरा पनि छैन. यस्तो कुराहरूको पहिरनले पनि र हामीले सक्नेले गरौँ, नसक्नेलाई त्यसमा उहाँहरूलाई चाहिँ निरुत्साहित नगरौँ भन्न पटक्कै खोजेको होइन. यो गर्दा गर्दा केही कुराहरू चाहिँ हामीले कम्प्रोमाइज भन्छ नि यताउता, त्यसलाई चाहिँ हामीले लिनै पर्छ, त्यसलाई अन्यथा लिन हुँदैन. जस्तो यो पछिल्लो समयमा चर्चाको विषय बनेको छ, तिज आउन एक महिना अगाडिदेखि चाहिँ विभिन्न पार्टी ब्यालेन्सहरूमा दर खाइन्छ भन्ने कुरा चाहिँ जो दिदी बहिनीको एकताको कुरा हो, मनको कुरा हो, यो चाहिँ विकृति होइन भनेर यहाँले भन्न खोज्नु. बिल्कुल बिल्कुल, किन भन्नुहुन्छ भने पार्टी प्यालेसमा किन मनाइयो यो कुरा छ, म थोरै जोड्न चाहन्छु. हजुर, वर्ष दिनको एक वर्षको एकचोटि
हामी चुलो चौकोमा धेरै सीमित भयौँ. हामी बाहिर निस्कौँ न त, बाहिर निस्केर त्यो हातहरू भनौँ न वर्ष दिनसम्म चाहिँ हामीले पकाउँदै खाँदै गर्दाखेरि हामीलाई कस्तो भएछ. अनि एक दिन त हामी बाहिर निस्केर दिदी बहिनीसँग कुरा साटेर त्यो खाना पकाउने कि अनि नाच्ने कि गाउने कि रमाउने त्यतातिर भन्दा खाना पकाउनेतिर ध्यान भयो कि. त्यो कारण एकचोटिलाई चाहिँ हामी बाहिर निस्कौँ है, सादा एकदम राम्रोसँग सात्विक खाना खाएर रमाउँ भन्दा. अहिले धेरैजनाले मांसाहार भन्दा सात्विक खाना नै खाएर अहिले मनाउने गर्नुहुन्छ. बहुत खुसी लागेको छ. हजुर हजुर हजुर. यो एकाध मात्र भयो होइन, तपाईँहरूले अब सादा लाउनुहुन्छ होला, सादा खानुहुन्छ होला होइन. यो हामी यहाँ भन्नै पर्छ कि केही विकृतिको रूपमा पनि देखिएको छ होइन, यो कुरालाई पनि हामी स्वीकार्नुपर्छ. तर अहिले यो पछिल्लो समयमा पनि हामी परिवर्तनको कुरा गर्छौँ, महिला सशक्तिकरणका कुरा गर्छौँ होइन. तर पनि अहिलेसम्म के छ भने महिलाहरूको क्षमता दक्षता भन्दा चाहिँ यो लुगा कपडा होइन गरगहनातिर अझै हामी महिला केन्द्रित भयौँ होइन. यसमा चाहिँ अलिकति हामी परिवर्तन हुन जरुरी छ, यो विषयमा नि थोरै यहाँले भनिदिनुहोस् न. अत्यन्तै राम्रो. हजुर हजुर. किन भन्दा हिजोको कपडा कस्तो थियो हेर्नुहोस् त, एउटा साडी लगाएर वर्षौँ दिन लगाइन्थ्यो. त्यो कारण किन भन्दा 15,000 18,000 साडी लगाइन्थ्यो. अहिले हामीले 300-400 साडी छ, सादा रातो साडी, सादा ब्लाउज, सादा पोते, सादा टिका. यसमा त हाम्रो कुनै खर्चिलो छैन. लगभग 5 चाहिँ 1,000-700 यति जति मूल्यले चाहिँ हाम्रो 30 अवश्य बनाइन्छ यदि मान्ने हो भने. तर फरक फरक व्यक्तिको उसले त पाउनु परेन, उसको अधिकारको कुरा हो. तर अधिकार भन्दैमा सबैलाई भड्किलो चाहिँ बनाउनु हुँदैन. अहिले चाहिँ त्यस्तो छैन, 3-4 यता भयो सबैले सादा लगाउनु भएको छ, अत्यन्त प्रिय छ यसलाई, सबैले मौलिकतालाई जोड दिनु पनि भएको छ. हजुर. तर पनि बजारमा चाहिँ बहस चाहिँ त्यही जानु होला. बहस छलफल चाहिँ के हुन्छ भने यो रातो साडी लगाएर हिँडेको देखेँ भने ल त्यही जाउन 1 छ दरखानीको अब भेला भयो भने चाहिँ बहसहरू चाहिँ चलिरहेको हुन्छ क्या होइन. यो विषयलाई यहाँले कसरी लिनुहुन्छ? मैले भन्नु यो लामो समय चाहिँ दरखानामा महिलाहरू केन्द्रित भयो भन्ने विषय छ क्या. मैले पहिला पनि कुरा राखिसकेँ लामो छ. अहिले चाहिँ मैले हेरिसकेको छु जनै पूर्णिमाको भोलिपल्ट पर्सिपल्टबाट सुरु भएको छ. अहिले हामीले पनि मूल्याङ्कन गरेका छौँ. हाम्रो पनि आमा समूहहरू छ, दिदीबहिनीहरू हुनुहुन्छ, धार्मिक सङ्गठन छ, मठ मन्दिर छ अत्यन्त. त्यो यसलाई हामीले पहिला चाहिँ 1 हाम्रो परापूर्वकालमा पनि 1 अगाडिबाट दिदीबहिनीहरू जम्मा भएर त्यो साँझको बेलामा दुनामा चाहिँ कर्कालाको अचार है कति राम्रो त्यो तरिकाले हामीले घर घरमा चाहिँ सबै दिदीबहिनी बटुलेर 1 हामीले गीत गाउने चलन थियो गाउँमा पनि. भने यहाँ त अहिले हामी जनै पूर्णिमाको पर्सिपल्टबाट पल्ला सुरु गरेका छौँ. त्यो पनि यता कता त्यति साह्रो छैन, यसलाई चाहिँ त्यति विकृतिको रूपमा मान्न मैले चाहिँ उचित ठानेन. हजुर हजुर. जस्तो हामीले यहाँले मौलिकताको कुरा गर्नुभयो, परम्पराको कुरा गर्नुभयो होइन, तिज बसेर गाएर नाच्ने कुरा, आँगनमा नाच्ने कुरा पनि गर्नुभयो. तर अहिले चाहिँ पार्टी प्यालेसमा डेक बजाएर नाच्ने कुरा चाहिँ अलिक बढी भइरहेको छ कि होइन. यसमा तपाईँको विचार के छ? छैन, बिल्कुल छैन. प्रत्येकले आफ्नो वाद्य वादन लिएर गएर तपाईँको स्थानमा होइन, तपाईँले बोल्दाखेरि तपाईँको स्थानलाई हेरेर भन्नुहुन्छ होला होइन. यही रूपन्देहीको कुरा गर्नुपर्दा धेरै ठाउँमा त्यो विषय छ होइन. हजुर हजुर. एकदम एकदम राम्रो कुरा. तपाईँको यो रूपन्देही नमानेर आम नेपालकै कुरा गर मैले, हरेक व्यक्ति हरेक दिदीबहिनीहरूले आफैले वाद्य वादन लिएर गएर आफ्नो मौलिकता, आफ्नो झल्कने अहिलेको परिवेश त्यसलाई झल्काएर गीत गाउनुभएको छ. र हिजोको जुन सासू ससुरालाई गाली गरेर जुन शब्द परेको हुन्थ्यो अहिले पटक्कै छैन. झन् राम्रो सुधार आएको छ, चेतना बढेको छ, क्षमता बढेको छ. यस्तो भन्नु हुँदैन, हामी आफूमा संयमित हुनुपर्छ. श्रद्धा र प्रेम र अनि भक्तिले भरिएको यो चाडलाई आनन्दपूर्वकले दिदीबहिनीको आफ्नो दुःख सुख बाँडिने यो गीत र यो प्रचलनलाई चाहिँ त्यति साह्रो भड्किलो चाहिँ मान्दिनँ मैले, र यो मान्नु पनि हुन्न. हजुर. अहिले त्यस्तो राम्रो सुधार हुँदै आएको छ. यहाँले भन्नुभयो सुधार भएको छ, भड्किलो भएको छैन भनेर. हामी विभिन्न इमेल इन्टरनेटको जमाना छ होइन, विज्ञान प्रविधिको जमानामा हामी सामाजिक सञ्जालहरू प्रयोग गर्छौँ होइन. त्यो सामाजिक सञ्जालमा पनि विभिन्न किसिमका भिडियोहरू हामी देख्न पाउँछौँ क्या.
जस्तो यहाँले एक साइडबाट भन्दा भन्नुभयो विकृति छैन, अहिले चाहिँ सुधारेको छ, तीन चार वर्ष पछिल्लो समय चाहिँ राम्रो छ भनेर भन्नुभयो। यता कता हामी ती नकारात्मक भिडियोहरू, विकृति ल्याउने खालका भिडियोहरू, जस्तो गीत सङ्गीतको कुराकानी गर्नुपर्दा अहिलेको सन्दर्भमा यता कता दुई चारवटा बाहेक धेरै गीत सङ्गीतहरू विकृति निम्त्याउने खालको छ भनेर पनि हामीले सुन्यौँ, समाजमा चर्चा पनि भयो, होइन? यो थोरै यतातिर पनि जोड्न चाहेँ योगालाई। जो व्यक्ति शान्त छ, जसले ध्यान योग प्राणायाम मस्त आनन्दले गर्छ, त्यो व्यक्तिले त्यस्तो कदापि गर्दैन। हाम्रो देशमा बहुसांस्कृतिक बहुधार्मिक यो सनातन हिन्दू राष्ट्र नेपाल नभए तापनि थियो र लेखिएको मात्रै हो, तर हुन्छ नै, यो ढुक्क छ। तर यहाँ हामी चाहिँ सनातन धर्मावलम्बी मात्रै छैनौँ नि, होइन? युट्युबमा चाहिँ अनेक प्रकारका यो तिजलाई चाहिँ उत्सृङ्खलित पार्ने तरिकाले कसैले चाहिँ एडभर्टाइज तरिकाले गरिदिएको हुनसक्छ, तर जसले तिजको महत्त्व बुझेको छ र जसले आपसी सद्भावलाई कुरा बुझेको छ त्यसले कदापि गर्दैन। यता कता त चामलमा बिहा पनि हुनसक्छ, यो कुरा चाहिँ हजुरहरूले स्वीकार हजुर जस्तो यत्रो कुरा गरिसकेपछि चाहिँ होइन यहाँले परिवर्तनको कुरा गर्नुभयो, होइन? तिज मनाउने शैली केही परिवर्तन त छ, तर सकारात्मक छ भन्ने यहाँको दृष्टिकोण रह्यो। अब भन्नुहोस् होइन, सबै कुराहरूलाई मध्यनजर गर्दै तिज कसरी मनाइँदैछ, कसरी मनाउनु पर्छ भन्ने विषयमा थोरै बोलिदिनुहोस् न। तिज अब हामीले हाम्रो आफ्नै समाज छ, सबै आफ्नो समाजमा छौँ। अहिले त कति राम्रो, अहिले त ओडाले पनि सङ्गठन बनाएर, ओडाले पनि, नगरपालिकाले पनि, र अनि त्यहाँको समाजले पनि, त्यो अहिले त टोल बनेको छ, त्यो टोलले पनि हरेक, अहिले त अझै हाम्रो नजिकै रहेको एउटा तिलोत्तमाको गरिमा यो एनजी मार्केट छ, उहाँहरूले भव्य रूपमा स्वागत गरेर दिदीबहिनीहरूलाई मौलिकतालाई जगाएर चाडो यसरी चाहिँ सबैले आफ्नो ठाउँमा मनाउनु भएको छ, यसलाई त हामीले सकारात्मकै मान्नुपर्छ, त्यस्तो लाग्छ। सकारात्मक मान्नुपर्छ, सबै मिलेर चाहिँ मिलेर फुल मस्तीका साथ आनन्दको भावसँग दिदीबहिनीहरू को सानो को ठुलो को होचो को अग्लो त्यो नभनिकन सबैलाई माया गरेर सबै एक साथमा चाहिँ हामीले मनाइन्छ। हजुर हजुर, ल म तपाईँको व्यक्तिगत जीवनतिर जाएँ। तपाईँले चाहिँ अहिले कसरी तिज मनाइरहनु भएको छ, होइन? हुन त अघि पनि हामी भनिसकेका थियौँ यसरी मनाइँदै आइरहेको छ भनेर, र तपाईँको व्यक्तिगत अनुभव अहिले चाहिँ कसरी मनाइरहनु भएको छ? अब मेरो पारिवारिक मेरो पारिवारिकमा हामी चाहिँ मेरो आफ्नो जीवनी भन्दा माइतीमा एकजना दाजी, छजना दिदीबहिनीको कान्छी बहिनीमा, र घरमा भन्नुपर्दा सात भाइ छोरा अनि सातवटी बुहारीको जेठी बुहारीमा, है? अत्यन्त राम्रो परिवार, यो भनेको भक्तिपुर कृपा र भगवान्को कृपा नै भन्नुपर्छ। मेरो परिवार, हाम्रो परिवार, मेरो भन्ने चाहिँ यहाँ केही पनि छैन, हाम्रो परिवार अत्यन्त राम्रो छ, मलाई यो भगवान्को कृपा नै भन्छु मैले। र त्यो परिवारमा हामीले चाहिँ हामी अहिले चाहिँ तराईमा चारजना परिवार यहीँ छौँ, एक आपसमा मिलेर कहिले एक वर्ष एकजनाका, एक वर्ष एकजनाका, त्यसरी हामीले मनाउने चलन छ। र दिदी बहिनीहरूलाई बोलाएर सुख दुःख हाँसो आनन्द साट्छौँ। हजुर हजुर, मैले यहाँको सामाजिक सञ्जाल पनि हेरेको थिएँ, होइन? यहाँले नाच्ने, यहाँले चाहिँ मौलिकतालाई चाहिँ यहाँले उजागर गर्नुभएको रहेछ भन्ने पनि मैले देखेँ, होइन? मादलहरू लिएर, दिदीबहिनीहरूलाई लिएर यहाँले मनाउनु भएको थियो, यो सन्देश चाहिँ आम दिदीबहिनीलाई यहाँले दिनु पऱ्यो भने कसरी दिनुहुन्छ? यो माइक र जुन आधुनिक हजुर त्यसलाई भन्दा आफ्नो बोलीको कुरा अभ्यास अनि आफ्नो भित्रको क्षमता अभिवृद्धि र अनि त्यसपछि त्यहाँ भएको चाहिँ श्रद्धा प्रेमले गाएको गीत अत्यन्त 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 प्रिय हुने रहेछ। यो मैले यो विगतमा पनि थियो र अहिले दुई तिन वर्ष अगाडि यतापट्टि अत्यन्त राम्रो छ। हिजो मात्रै पनि हाम्रो यो देवीथान नयाँ मिलमा हाम्रा दिदीबहिनीहरूसँग हामी आपसी सद्भावले नारी जागरण, वैदिक नारी जागरण
ले मनाई अत्यन्त राम्रो थियो अत्यन्त अत्यन्त त्यहाँका दिदीबहिनीहरूसँग म जोडिन पाएँ कसरी भन्दा यो योगको माध्यमबाट त्यहाँ लगभग 100 हाम्रो दाजुभाइ दिदीबहिनीहरूसँगै योग गर्छ अत्यन्त राम्रो छ त्यहाँ त्यो वातावरण मैले यो के भन्दाखेरि यो भगवान्को कृपा यो सबै कुराहरू भगवान्को कृपा म मान्छु है धर्म मान्नु र नमान्नु त आफ्नो आफ्नो इच्छाको कुरा हो जसले जे माने पनि तर आफूभित्रको अन्तर्निहित क्षमतालाई उजागर गर्ने र आफ्नो मौलिकतालाई पस्किनु र अनि त्यो तिजलाई चाहिँ रमाइलोसँग उत्सवको पर्वको रूपमा मनाउने हजुर हजुर हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ अन्तिममा यहाँले आम महिला दिदीबहिनीहरूलाई यो तिजको अवसरमा के सन्देश दिन चाहनुहुन्छ धेरै धेरै धन्यवाद म चाहिँ यो सनातन धर्मदेखि लिएर आएको यो हरितालिका तिजकोलाई धेरै धेरै शुभकामना सम्पूर्णलाई हाँसो खुसी मनोरञ्जनका साथ खुब रमाइलोसँग आफ्नो नृत्य माध्यममा आफ्नो मौलिकलाई परिचालित गर्दै सबैलाई सम्पूर्णलाई चाहिँ हरितालिका तिजको शुभकामना हस् तपाईँलाई पनि धेरै धेरै हरितालिका तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँको महत्त्वपूर्ण समय दिनुभयो अहिले यो कार्यक्रम छ भनेर भन्दै हुनुहुन्थ्यो होइन महत्त्वपूर्ण समय दिनुभयो संवाद गर्नुभयो यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद मैले यो फेरि थोरै छोट जोडेँ म विदेशमा पनि गएको थिएँ 9 बसेर आएँ उहाँहरूको त्यो दाजुभाइ दिदीबहिनीहरू पनि आज समेटेर हामी यो प्रोग्राम चल्दैछ आज हजुरलाई यो मौका हजुरलाई हजुरले यो बुद्ध टेलिभिजनले जुन मौका दियो उहाँहरूप्रति पनि सम्पूर्ण युनिटप्रति आभार व्यक्त गर्छु हस् धन्यवाद हस् धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामी विशेष त तिज केन्द्रित रहेर तिज पहिले कसरी मनाइन्थ्यो अहिले कसरी मनाइँदैछ र समाजमा उठ्ने गरेका विकृति भयो भन्ने बहस के साँच्चीकै यो समाजमा तिजले विकृति ल्याएको छ त भन्ने यी विषयमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ आज हामीसँग तिज विशेष कुराकानीमा उमा ढकाल हिन्दू जागरण नेपालका केन्द्रीय उपाध्यक्ष हुनुहुन्थ्यो उहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु भोलि फेरि नयाँ विषयवस्तु र नयाँ पाहुनाको साथमा तपाईँको माझमा हामी फेरि पनि उपस्थित हुनेछौँ तबसम्मको लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्कार